युवा कन्सल्टेन्सीको फेसबुक पेजमा लाइभ हेरिरहनु भएका तथा जुम क्लासमा उपस्थित सबैजनालाई स्वागत छ। आज 11औं दिन पनि म शरण महर्जन सबैलाई नमस्कार भन्न चाहन्छु। त्यसपछि अहिले आज चाहिँ हामी हिजो स्थानीय अङ्क है कोरियन अङ्क अथवा ओरिजिनल कोरियन नम्बर अन्तर्गत चाहिँ आज चाहिँ अब के मा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अध्ययन गर्नेछौँ। ल आज हामीले पढ्ने भनेको चाहिँ अब के हो त, हिजो मैले जुन तपाईँहरूलाई यो मिनिङको रूपमा चाहिँ लेखेर दिएको थिएँ नि है, त्यसैलाई चाहिँ अब खास अब अलिकति म डिटेलमा भनिदिन्छु। हिजो दिएको जुन त्यो शब्दहरू छन् नि, त्यो शब्द अथवा त्यसमा चाहिँ यो हारो इठुल यो हारो रे सरी हानादोल सेट नेट चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ तिनीहरूमा प्रयोग गर्नुपर्ने हुन्छ है। अब कोरियन अङ्क चाहिँ खास गरेर भन्नु पर्दाखेरि चाहिँ अब दुई प्रकारका भएकोले चाहिँ कुन भनौँ न दुई प्रकारको अङ्क मध्ये चाहिँ कुन अङ्क चाहिँ केमा प्रयोग गर्ने भन्ने कुरा अलिकति जान्नुपर्ने हुन्छ। यदि त्यो जानेन भने चाहिँ तपाईँहरूलाई अलि गाह्रो हुन्छ कि नमिल्ने हुन्छ। अब हामीले हेर्दाखेरि मिलेको जस्तो हुन्छ तर वास्तवमा चाहिँ त्यो नमिलिरहेको हुन्छ है। त्यसैले अब आज हामी चाहिँ यो ओरिजिनल कोरियन नम्बर केमा प्रयोग हुन्छ त्यसको चाहिँ अब अलिकति डिटेलमा पढौँ। ओके, ल सबैभन्दा पहिला 1 नम्बरमा हामीले जो लेखेको के थियो त गे है। गे यसलाई गे नै गर्नुहोस् है, खे नगर्नुहोस्, किनभने यो चाहिँ पछि नम्बरको पछाडि आउने भएकोले चाहिँ यसलाई चाहिँ खास धेरै जस्तै अब गे नै आउँछ है। यो भनेको चाहिँ वटा हो है। अब यो वटामा चाहिँ अलिकति धेरै कन्फ्युजन छ, हिजो हेर्नुभयो होला धेरैवटामा चाहिँ वटा आएको पाइन्छ है। त्यसैले अब यो गे चाहिँ केमा प्रयोग गरिन्छ, यो अलिकति सबैभन्दा बढी वटामा चाहिँ प्रयोग हुने यही हो, गे नै हो होइन। तर अब यसलाई चाहिँ यसमा ठ्याक्कै प्रयोग हुन्छ भन्नुभन्दा नि हामीले पढ्ने अध्ययन गर्ने अब त्योभन्दा बाहेक आयो भने चाहिँ गेमा राखिदिए हुन्छ है, खास भनौँ भने। ल जस्तै अब यहाँ चाहिँ साधारणतया चाहिँ अब फलफुलहरूमा चाहिँ गे प्रयोग हुन्छ है, फलफुलमा चाहिँ गे प्रयोग गरिन्छ भने। अर्को सामान्य वस्तुहरूमा झोलाहरूमा भयो है, झोला भयो, सानो भनौँ धेरै जस्तो सामानहरूमा चाहिँ गे नै हुन्छ। यहाँ झोलामा चाहिँ हामी प्रयोग गर्न सक्छौँ झोला। अब भनौँ फर्निचरको सामानहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ है गे गरेर। जस्तै कि अब विजा गर्ने है। अब कसरी प्रयोग गर्ने त भन्दाखेरि विजा भनेको कुर्सी भयो है, कुर्सी। अब हानालाई चाहिँ यो काउन्ट गर्ने बेला हामीले के गर्ने भने चाहिँ हान गर्ने है। अब यसलाई चाहिँ अब यो काउन्टिङ युनिटमा प्रयोग गर्दाखेरि चाहिँ तपाईँले हानालाई हान, दुललाई दु, सेटलाई से, नेटलाई ने गर्नुपर्छ। ओके, ल विजा हान राखेपछि चाहिँ के हुन्छ त अब गे गर्ने। विजा हानगे भनेको कुर्सी एकवटा भनेको, यो कुर्सी एकवटा अथवा नम्बरमा लेख्ने हुन्छ है, एकवटा हुन्छ विजा हानगे। अब त्यस्तै खाबाङ तुगे भनेको चाहिँ झोला यो दुईवटा अङ्कमै लेखिन्छ यो झोला दुईवटा। अब एउटा चाहिँ केराको म कुरा गर्छु है। यो केरा फलफुल हो नि, केरा चाहिँ अब एक झुप्पा भयो भने अर्कै छ पछाडि आउँछ, एक झुप्पा भयो। तर हामीले एक पिस मात्र हुँदाखेरि चाहिँ यसलाई वटामा गर्नुपर्छ। एक झुप्पा हामी नेपालीमा पनि फरक छ नि, एकवटा र एक झुप्पा होइन। त्यसैले बनाना एकवटा भन्ने बेला बनाना। अब सेगे गरौँ न है, एउटै के लेख्ने बनाना सेगे। सेगे भनेको तीनवटा, केरा तीनवटा। के ल अरू अब हामी पहिला सिकौँ, अनि त्यसपछि त्यो बाहेक अरू आयो भने चाहिँ गेमा गर्नुहोस् है, एकवटा दुईवटा तीनवटा भन्ने बेला चाहिँ। ल त्यसपछि हामी नम्बर 2 मा जाउँ। 2 मा फ्याङ। फ्याङ भनेको सिसी बोतल है। यो सिसी भनेको थियो मैले, सिसी बोतल भयो भने चाहिँ अब सिसीमा कुनै पनि चिज चाहिँ सिसीमा राखेको छ र त्यसलाई अब सिसीको युनिटमा अथवा मात्रामा चाहिँ हामीले गन्ती गर्नु पर्दाखेरि चाहिँ 1 सिसी 2 सिसी 3 सिसी गर्नुपर्छ होइन। 1 सिसी 2 सिसी 3 सिसी गर्दाखेरि चाहिँ हामीले हानब्याङ टुब्याङ सेब्याङ गर्ने। जस्तै कि अब पानी 1 सिसी भनौँ न, पानी 1 सिसी भन्नु पर्दाखेरि पानी भनेको के मूल है, मूल हानब्याङ होइन। मूल हानब्याङ भनेको
पानी 1 बोतल भनेको मूल हानब्यङ भनेको पानी 1 बोतल भनेको अथवा सिसी है नेपालीमा सिसी हामीले बोतल भन्ने पनि बानी भइसक्यो पानी 1 बोतल अथवा 1 सिसी भनेको जस्तै अब अर्को मेक्चु भनेको बियर हैन बियर चाहिँ यलब्याङ बियर यलब्याङ अथवा सरी मेक्चु यलब्याङ भनेको यो बियर यल भनेको कति हो त 10 है 10 सीसी अथवा 10 बोतल है यसरी अब दुध भयो अब अरू पनि अब सीसीमा भएको कुनै पनि चीजलाई चाहिँ गन्ती गर्दाखेरि यसरी ब्यङमा गर्नुपर्छ है ब्यङ अथवा फ्यङ भन्छ हामी तर पछाडी आउँदाखेरि चाहिँ ब्यङै भन्दा हुन्छ है यलप्यङ हुन्छ खास अझ राम्रोसँग उच्चारण गर्ने हो भने यलब्यङलाई हामीले यलप्यङ गर्नुपर्छ ल अगाडि आएकोले चाहिँ यलप्यङ गर्नुपर्छ ओके ल त्यस्तै अब अर्को पनि अब उयु पनि राख्न सकिन्छ है उयु पनि अब बोतलमा आयो भने चाहिँ उयु 5 बोतल भन्नु पर्दाखेरि चाहिँ अब सरी दुध 5 बोतल भन्नु पर्दाखेरि उयु थासब्यङ गर्ने ओके ल अब 3 मा जाउँ 3 नम्बरमा अब जान भनेको गिलास अथवा कप हैन 1 गिलास 2 गिलास गर्ने बेला है गिलास कप है गिलास कप अब यो अब पानीकै कुरा गरौँ न पानी अघि सिसीमा राख्दाखेरि चाहिँ हानब्यङ हुन्थ्यो भने अब गिलासमा राख्यो भने चाहिँ के हुन्छ त 1 गिलास भन्नु पर्दाखेरि चाहिँ हानजान तुजान हुन्छ है हानजान तुजान ल जस्तै अहिले हामी छा गरौँ न छा हानजान भनेको के हो त छा हानजान भनेको चिया 1 कप भनेको छा हानजान हैन उयु तुजान भनेको दुध 2 गिलास हैन दुध 2 गिलास यस्तै के अब कपमा राख्यो भने चाहिँ अथवा बियरको मग हुन्छ नि बियरको मग ठुलो बियरको मग छ भने पनि त्यसलाई नै हामीले जानमै गर्ने है ओके ल अब 4 मा जाउँ 4 मा चाहिँ मारी यो मारी भनेको अब वटा हो तर यो चाहिँ मारी चाहिँ हामीले जनावरलाई गन्ती गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है जनावर अब जनावर मात्र होइन अब जनावर भनौं न पशुपन्छी अब किराहरू पनि है यो किरा फट्याङ्ग्राहरूलाई पनि यो मारीमै काउन्ट गरिन्छ है अब जस्तै अब जनावरमा हामी के राख्नु त अब यम्सो भनौं न यम्सो भनेको थाहा छ यम्सो भनेको बाख्रा है म तपाईहरु सबैलाई म्युट गरिदिएको छु अब अलि डिस्टर्ब नहोस् भनेर है यम्सो भनेको बाख्रा अब बाख्रा एक वटा भन्नु पर्यो भने के गर्ने यम्सो हनमारी गर्ने है यम्सो हनमारी गर्ने त्यस्तै अब थाक भन्यो भने के हो त थाक भनेको कुखुरा हैन कुखुरा भने थाक दुमारी भनेको कुखुरा 2 वटा भनेको है यो यसरी अब सबै म अघि जस्तो सेन्टेन्स लेख्दिन आफै बुझ्नुस् है अब के केमा प्रयोग हुन्छ त अब जस्तै साझा भनेको सिंह है सिंह भनेको अब जनावर भयो सिंह पनि के हो त सिंह अब 5 वटा भन्नु पर्यो भने साझा थासटमारी गर्ने ओके अब सो गाईहरु अब नाम चाहिँ थाहा हुनु पर्यो हैन अब नाम थाहा भयो भने पछि चाहिँ सजिलो हुन्छ सो यलमारी भन्यो भने के हुन्छ त गाई 10 वटा भन्ने बुझिन्छ ल त्यसपछि अब 5 मा चाहिँ अब खुरुट है अलि छिटो गर्छु न त सक्कन गाह्रो होला आज एकै दिनमा चाहिँ खुरुट भनेको चाहिँ वास्तवमा चाहिँ बतुक्का भन्छ नि बतुक्का है यो बाउल जस्तो भाँडोलाई चाहिँ खुरुट भन्छ के भाँडो भन्छ हामी किचन है यो खानेकुराहरू राख्ने भाँडोलाई चाहिँ खुरुट भन्ने गरिन्छ खास चाहिँ
यसलाई चाहिँ अब खुरुट काउन्ट गर्दाखेरि पनि हामीले हानखुरुट दुखुरुट गर्ने हो। जस्तै यो चाहिँ यसो गरौँ न, रामेन गरौँ न है। रामेन भनेको थाहा होला, आजकल नेपालमा चाउचाउहरू आउन थालेछ है। रामेन हानखुरुट हानखुरुट भन्यो नि, चाउचाउ चाउ चाउ है। अब एक बटुका भनौँ न, एक प्लेट चाहिँ नभनौँ, हामी प्लेटमा गर्दाखेरि छप्सीमा आउँछ कि खास चाहिँ एक बटुका है। त्यस्तै अब भात पनि हुनसक्छ, भात पनि हुनसक्छ होइन। त्यस्तो बेला चाहिँ अब यसको प्रयोग गर्न सकिन्छ है। त्यसपछि हामी यो बटुकाको ठाउँमा हामीले एकैचोटि के पढ्न सकिन्छ भने यो खोङ्गी भन्ने पनि छ क्या। खोङ्गी भनेको चाहिँ अब कचौरा जस्तो हो। कोरियामा चाहिँ भातहरू तपाईँ रेस्टुरेन्टहरूमा जानुभयो भने भात चाहिँ कचौरामा राखेर वामरमा राखेको हुन्छ है धेरै जसो। त्यस्तो बेला चाहिँ हामीले त्यो भातकोलाई चाहिँ युनिटमा काउन्ट गर्दाखेरि चाहिँ खोङ्गीमा गर्नुपर्छ क्या। यसलाई चाहिँ हामी कचौरामा, म कचौरा लेखिदिन्छु है, बुझ्नु होला। कचौरा थाहा छ है, छ्याङखाने कचौरा जस्तै हो। छ्याङखाने कचौरा जस्तै म चित्र लेखेर देखाउँछु। यस्तो खाले हुन्छ नि, सानो सानो कचौरा हुन्छ। यस्तो यसमा चाहिँ बिर्को पनि हुन्छ, बिर्को राखेको हुन्छ उनीहरूले। ल ल यसलाई यस्तो भनौँ न, यस्तो कचौराको भात चाहिँ भातलाई गन्ती गर्दाखेरि चाहिँ हामीले यो फाप हानखोङ्गी फाप टु खोङ्गी गर्न सकिन्छ है। यस्तो भातलाई चाहिँ खोङ्गी भाप पनि भनिन्छ खास उता। खोङ्गी भाप जुस्यो भन्नुपर्ने हुन्छ, पछि भाइ भात दिनुहोस्, अब यस्तो कचौराको भात दिनुहोस् भन्ने बेला चाहिँ खोङ्गी भाप जुस्यो भन्ने गरिन्छ है। ल त्यसपछि अर्को म यसैमा जोडिदिन्छु एउटा छप्सी। छप्सी भनेको चाहिँ अब प्लेट हो क्या। त्यो वास्तवमा अब यो प्लेट हो। प्लेट चाहिँ एक प्लेट दुई प्लेट गर्ने बेला चाहिँ हामीले यो छप्सीमा काउन्ट गर्ने। जस्तै अब यो खोगी भनौँ न होइन, मासु एक प्लेट दिनुहोस् भन्दाखेरि खोगी हान छप्सी गर्ने। ओके, खोगी हान छप्सी भनेको चाहिँ मासु एक प्लेट भनेको, मासु एक प्लेट। ओके ल, म त्यसपछि अब भन त यसलाई 6-7 गरौँ कि के हो। ल 8मा जाउँ। 8मा अर्को आयो अब चाहिँ बुन है, एउटा बुन, अब फुन भनिन्छ खास, बुन भयो। त्यसपछि म्योङ अनि साराम है, बुन म्योङ साराम। यो चाहिँ अब बुन भनेको चाहिँ अब यो सबै भनौँ न, बुन चाहिँ अब ठुलो मान्छेलाई है, आफूभन्दा आदर गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ गन्ती गर्नु पर्दाखेरि चाहिँ बुनको प्रयोग गरिन्छ भने म्योङ चाहिँ साधारणतया प्रयोग गरिन्छ। म्योङ चाहिँ धेरै जसो प्रयोग हुन्छ। र साराम भनेको चाहिँ आफूभन्दा सानो, अब मान राख्नु नपर्ने मान्छेहरूलाई चाहिँ गन्ती गर्दाखेरि चाहिँ साराम है। यो सबैको मिनिङ चाहिँ के हो त, खास चाहिँ यो जना भन्ने नै हुन्छ, जना। तर यसको प्रयोग चाहिँ अलिक फरक हुन्छ। जस्तै बुन प्रयोग हुने चाहिँ जस्तै के हो त, अब एउटा सोन्निम भयो। सोन्निम भनेको पाहुना, सोन्निम भनेको पाहुना। त्यस्तै अर्को भनौँ न सनसिङनिम भयो, अब शिक्षकहरू भनौँ न सनसिङनिम भयो, आफ्नो ठुलो है, अब हजुरबुवाहरू, यिनीहरूलाई चाहिँ गन्ती गर्नु पर्दाखेरि चाहिँ हामीले यो बुनबाट चाहिँ गर्न सकिन्छ है। अब पाहुना 5 जना आउनुभयो भनौँ न, पाहुना 5 जना आउनुभयो भन्दाखेरि के हो त, सुन्निमदुल थासोत बुन, थासोत बुनी वासुमिदा, यसरी है, थासोत बुन 5 जना भन्ने बेला चाहिँ थासोत बुन गर्ने। ओके ल, त्यसपछि अब म्योङ चाहिँ यो भयो बुन है, यो यसको बुनको प्रयोग भयो, बुनको हुन्छ भने अब म्योङ चाहिँ तपाईँको अब साधारणतया प्रयोग गरिन्छ। म्योङ भनेको यतिजना भनिन्छ। खास यो पनि अब भनौँ न, अब हाक्सिङदुरी थासुङपेङ हाक्सेङ भनौँ न। हाक्सेङ भनेको के हो, विद्यार्थी है, हाक्सेङ भयो। अब खाजोकमा को कतिजना छ भन्दाखेरि यसै परिवार होइन, परिवारमा चाहिँ अब परिवारमा यो यतिजना छ भन्ने बेला पनि हामीले म्योङको प्रयोग गर्न सकिन्छ है। अब साराम भनेको सानो क्या, आइदर साराम
अब यो चाहिँ खास धेरै प्रयोग गरेको त पाइँदैन, धेरै यसो प्रयोग हुने चाहिँ म्योङ हो, त्यसपछि मान राख्नुपर्नेहरूलाई चाहिँ बुन प्रयोग गर्ने। ओके ओके ल त्यसपछि अब 9 नम्बरमा जाउँ। 9 नम्बरमा चाहिँ अब सिगान भनेर छ है। यो सिगान भनेको घन्टा समय बुझाउने है। जस्तै 60 मिनेटको अवधिलाई हामी 1 घन्टा 2 घन्टा 1 घन्टा गर्छौँ होइन, 120लाई चाहिँ 2 घन्टा गर्छ। यसरी 1 घन्टा 2 घन्टा गरेर गन्ती गर्नु पर्दाखेरि सिगानको प्रयोग गर्ने र यसमा चाहिँ ओरिजिनल कोरिन नम्बर प्रयोग हुन्छ। याद गर्नु है, यो सबै चाहिँ ओरिजिनल कोरिन नम्बर प्रयोग गर्ने बेला चाहिँ आउँछ है। हानसिगान तुसिगान गर्ने हो यसको। एकैछिन ल, अब यो अलिकति यो कहिलेकाहीँ चाहिँ कम्प्युटरले अलि धोका दिन्छ। यो कम्प्युटर अब यो उ भएर चाहिँ नट रेस्पोन्डिङ भएर चाहिँ त्यतिन्जेल म फेरि तपाईँहरूलाई भन्दै गर्छु। यो सिगान 1 घन्टा 2 घन्टा गर्ने बेला चाहिँ हानसिगान तुसिगान गर्ने है। समय बताउँदाखेरि चाहिँ अब यस्तो छ, अब हामीले भनौँ न यो 1 घन्टा 2 घन्टा गर्ने बेला त ठिकै छ है। अब जस्तै अरू चाहिँ अब समय बताउने बेला 12 बजेर 30 मिनट गयो भन्ने बेला चाहिँ हामीले यसैबाट मात्र चाहिँ हामीले प्रयोग गर्न सकिँदैन। त्यो बेला चाहिँ दुईटै कुरा चाहिँ थाहा हुनुपर्ने हुन्छ। मतलब कि ओरिजिनल नम्बर पनि प्रयोग गर्नुपर्ने हुन्छ भने सिनो कोरिन नम्बर पनि प्रयोग गर्नुपर्ने हुन्छ है। खै त कम्प्युटर यतिकै भयो। ल अघि लेखेको चाहिँ अब ऊ भएछ क्या, मेरो त्यो ह्याङ भएर एप्लिकेसन ह्याङ भएर चाहिँ मेटिएको छ। अहिले हामी यो यसमा जाउँ ल। 10 अब सिकानसम्म भयो। सी भनेको चाहिँ बजे है। अब 1 बजे भन्नु पर्यो भने चाहिँ अब के भन्ने त हानसी गर्नु पर्यो क्या। 2 बजे गर्नु पर्यो भने तुसी गर्ने है। अब 5 बजे गर्नु पर्यो भने थासच्छी गर्ने। यसरी चाहिँ तपाईँहरूले चाहिँ अब 12 बजेसम्म चाहिँ सिक्नुपर्छ। 1 बजे 2 बजे घरमा प्र्याक्टिस गर्नु होला है। यो 1 बजे 2 बजे 3 बजे गर्ने बेला चाहिँ हान्सी तुसी सेसी गर्ने, सबैमा चाहिँ 1 2 3 4 राख्दै प्रयोग प्र्याक्टिस गर्नुपर्छ है तपाईँहरूले ल। त्यसपछि अब जाउँ, अब 11 मा जाउँ है। यो सी एउटा चाहिँ अब यसमा आउँछ है। यो ओरिजिनल कोरिन प्रयोग गर्नुपर्छ बज्यो भन्दाखेरि। मैले अघि भने समयमा चाहिँ बताउँदाखेरि चाहिँ यो बज्यो भन्ने बेला चाहिँ ओरिजिनल कोरिन नम्बर प्रयोग गरिन्छ भने तपाईँको मिनेट र सेकेन्ड भन्नु पर्दाखेरि चाहिँ फेरि अर्को नम्बर है, सिनो कोरिन नम्बर प्रयोग गर्नुपर्ने हुन्छ ल। त्यसपछि अब जाउँ थाल है। थाल भनेको महिना हो। अब यो 1 महिना 2 महिना गर्ने बेला पनि सेम त्यही हो। यो हान्दाल तुदाल गर्दै प्रयोग गर्ने। यो सजिलो म सर्ट गइहाल्छु ल। त्यसपछि आयो साल। यो साल भनेको चाहिँ खास के हो त भन्दाखेरि यो वर्ष हो क्या, वर्ष। यो साल हाम्रो चाहिँ 2070 साल भन्ने जस्तो चाहिँ होइन है, फेरि धेरै जस्तो झुकिन्छ। वर्ष हो। वर्षमा चाहिँ के हुन्छ त, यो उमेर बताउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ क्या है। उमेर बताउँदाखेरि यसको प्रयोग गरिन्छ। जस्तै कि 20 वर्ष भन्नु पर्दाखेरि के कसरी भन्ने त, अब 20 वर्ष भनेको चाहिँ 20 लाई चाहिँ अब हामीले के गर्नुपर्छ, सुमो मात्र गर्नुपर्छ है। सुमो साल चाहिँ छनुन सुमो साल लिम्निदा भनेको म 20 वर्ष हुँ यसरी है, सुमो साल गर्ने। अब 30 वर्ष भन्नु पर्दाखेरि सरुन साल मात्र गर्ने। ओके ल, बुझ्नुभयो। यो उमेर बताउँदाखेरि चाहिँ यसरी अब साल राख्ने र यसको ओरिजिनल नम्बर चाहिँ प्रयोग गर्नु पर्दछ। 13 मा अब सालपछि हाम्रो वन भनेको चाहिँ पटक है। अब कुनै काम चाहिँ दोहोरिएर आउँछ नि, दोहोरिएर गर्दाखेरि चाहिँ हामी 1 पटक 2 पटक गर्छौँ, त्यो बेला चाहिँ यसको प्रयोग गरिन्छ है। अब जस्तै 1 पटक गर्नु पर्यो भने चाहिँ के हुन्छ त, एकचोटि भन्छ नि हामी होइन, एकचोटि अथवा यो पटक भन्ने बुझ्नुहोस्। 2 चोटि लेख्यो भने जाने ल। 1 पटक गर्नु पर्यो भने चाहिँ के हुन्छ त, अब
हानबन गर्ने हो हानबन दुई पटक भन्नु पर्दा धुबन गर्ने है यो सजिलो छ यो म अलि छिटो पठाइदिन्छु यहाँ अझ धेरै छन् यहाँ त्यसपछि आयो सोङ्गे है सोङ्गी भनेको चाहिँ नेपालीमा चाहिँ यो झुप्पा भन्छ नि हामी हैन झुप्पा भन्छ भने अर्को चाहिँ थुङ्गा पनि भन्छ है फुलको थुङ्गा अङ्गुरको झुप्पा साँचोको झुप्पा प्रयोग गर्ने बेला चाहिँ अब यसको चाहिँ अब अर्को चाहिँ हामी केराको काइयो पनि प्रयोग गर्न सकिन्छ है यो काइयो भन्छ नि हैन काइयो केराको अब जस्तै यो एक एक पिस नगरिकन हैन त्यो चुप्पा चुप्पा राख्यो भने त्यसलाई काइयो भन्छ यस्तोमा चाहिँ यो सोङ्गी प्रयोग गर्न सकिन्छ ओके ल फोदो भनेको अङ्गुर है अङ्गुर यो फोदो हानसोङ्गी भनेको अङ्गुर चाहिँ एक झुप्पा भनेको अङ्गुर एक झुप्पा यो नेपालीमा तपाईहरुले छिटो लेख्नु भयो नि हुन्छ अब फोदो भनेको खै मै लेख्दिन्छु है गाह्रो हुन्छ तपाईहरुलाई नयाँ नयाँ हुनुहुन्छ अङ्गुर एक झुप्पा है अब फुलको ठुङ्गा भनौँ न अब कोत हुन्छ कोत के हो त धुसोङ्गी भने चाहिँ के हो त फुल दुई ठुङ्गा भनेको ओके अब केरा पनि यो बार भनौँ न बार हामी एक दर्जन भन्छौँ नि बार बार पिस त्यस्तो भयो भने त्यसलाई चाहिँ हामीले यो सुङ्गीमा काउन्ट गर्न सकिन्छ है केरालाई ल अर्कोमा जाउँ त्यसपछि आयो अब दे यो दे भनेको पनि वटा नै हो है दे वटा नै हो तर यसको प्रयोग चाहिँ हामीले फरक भनौँ न इलेक्ट्रोनिक सामान सबैभन्दा पहिला इलेक्ट्रिकल र इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स इलेक्ट्रोनिक्स है इलेक्ट्रोनिक्स हुन्छ भन्नाले अब धेरै जस्तो चाहिँ मेसिनरी सामानहरू चाहिँ यसमा आउँछ है मेसिनरी सामान अब इलेक्ट्रोनिक्स भनेपछि तपाईको मोबाइल फोनदेखि लिएर मोबाइल कम्प्युटर टिभी सबै जान्छ अनि मेसिनरी सामानहरू प्राय चाहिँ यसमा जान्छ यसलाई गन्ती गर्दाखेरि चाहिँ हामीले हान्दे टुदे गर्नुपर्छ है अर्को भनेको गाडीहरूमा है गाडी पनि हुन्छ नि अर्को साइकल पनि हुन्छ है साइकल गाडी त होइन तर साइकललाई गन्ती गर्नु पर्दाखेरि पनि हामीले देमा गन्ती गर्ने साइकललाई के भन्छ मिनिङ अलिकति लेखिदिन्छु है छाजङ्ग भन्छ है छाजङ्ग भनेको साइकल ओके अब पछि म मिनिङ अलिकति सेयर गरिदिउँला छाजङ्ग साइकल हो भने अब छा हुन्छ नि हैन छा भनेको चाहिँ अब गाडी भन्ने बुझिन्छ है गाडी हुन्छ अर्को अब इलेक्ट्रोनिक सामानहरू चाहिँ अब तपाईको अब फोनहरू भयो टेलिभिजन भन्न सकिन्छ हैन टेलिभिजन भनेको चाहिँ टेलिभिजन अस्ति मैले लेखिदिसके यो टेलिभिजन हान्दे भनेको टेलिभिजन एकवटा भनेको है जस्तै अब नेङजाङ्गो फ्रिज हो नेङजाङ्गो हैन नेङजाङ्गो भनेको के हो त फ्रिज है रेफ्रिजरेटर फ्रिजलाई पनि हामीले यही डेमा चाहिँ काउन्ट गर्नुपर्छ ओके ल अर्कोमा जाउँ अब सुरुमा अब छारु छ है छारु जारु अथवा छारो है यो पनि अब हुन त वटा हो तर यो वटा चाहिँ केमा प्रयोग हुन्छ त भन्दाखेरि यो लथी आकारको भन्छ है लथी आकारको चाहिँ लाम्चो भनौँ न लामो खाले वस्तु चाहिँ गन्ती गर्दाखेरि यसको प्रयोग हुन्छ जस्तै मेन चाहिँ यो एनफिल भनेको सिसा कलम पेन्सिलले लेख्नु गयो त सिसा कलम है नेपालीमा सिसा कलम त्यस्तै अर्को के होला
फिच्चारू पनि हुन्छ है, फिच्चारू भयो, अर्को लट्ठी भयो है, अब फिच्चारू भयो, साब पनि जान्छ है, साबेल। साबिल पनि जान्छ है। यो अलि कन्फ्युज बनाउने चाहिँ यो साबेल हो खास चाहिँ। ल यो लाम्चो आकारको है, लाम्चो आकारको चाहिँ धेरै जसो स्टिक टाइपको धेरै तपाईहरुले जाँचमा आयो भने यो एनफिल एउटा आउँछ के, अरु आउँदैन। पेन भयो, एनफिल भयो हैन, त्यति हो, अरु खासै आउँदैन, अहिलेसम्म आएको छैन त्यस्तो। ल त थाहा पाइराख्नुस्। 17 मा जाउँ। अब 17 मा यो बल भन्ने छ। बल भनेको पनि अब खास चाहिँ के हो त, यो जोर वटा त नभनौँ है, जोर भन्छ नि, जोर भनौँ कि यो चाहिँ जोर भनेको पनि यो चाहिँ खास चाहिँ सेट हो है, यो सेट हो। यो पहिला चाहिँ अब लुगाहरू कस्तो हुन्छ त, हाम्रो पनि भनौँ या कोरियाको पनि चाहिँ तल र माथि एउटै सेट हुन्छ नि हैन, जस्तै दौरा सुरुवालहरू हुन्छ, यो लुगाहरू चाहिँ धेरै जसो सेट हुन्छ है। त्यस्तो लुगा सेटलाई चाहिँ हामी चाहिँ बल भन्छ क्या, लुगाको सेटहरूलाई चाहिँ बल भन्ने गरिन्छ है। जस्तै अब हामी अरू त कुरा नगरौँ, अब हानबोकको कुरा गरौँ हैन। हानबोक चाहिँ अब खास कोरियन परम्परागत लुगा हो यो चाहिँ हैन, पोसाक हो। यसलाई चाहिँ हानबोक भनिन्छ। बोक भनेको बोक्साङबाट बोक आएको हो यो हानबोक। हानबल भनेपछि के हुन्छ त, यो सेट हुन्छ है। तर आजकल चाहिँ अब के भयो त भने, आजकल मान्छेहरूले पहिला जस्तो सेट लुगा चाहिँ लाउँदैन, एउटा सुट प्यान्ट बाहेक है। यो सुट प्यान्ट, अब सुट प्यान्टलाई के भन्छ, याङबोक भन्छ है। यो याङबोक, याङ भनेको वेस्टर्न हो, त्यहाँबाट आएको लुगा भएकोले चाहिँ यो याङबोक हुन्छ है। सुट प्यान्टलाई चाहिँ याङबोक भन्छ। तर आजकल चाहिँ के हुन्छ त भन्दाखेरि, तपाईँको टी सर्ट मात्र लाउने चलन छ हैन। अब टी सर्ट मात्र, प्यान्ट मात्र हुन्छ त्यस्तो। अब टी सर्ट मात्रको काउन्ट गर्नु पर्यो भने पनि बलमै गर्ने है। जस्तै टी सर्ट 3वटा भन्नु पर्यो भने चाहिँ, टी सर्ट 3वटा भन्नु पर्यो भने पनि चाहिँ बलै हुन्छ। अब प्यान्ट मात्र गन्ती गर्नु पर्यो भने पनि बलमा गर्ने है, याद गरिराख्नुहोस् ल। त्यसपछि अब अर्कोमा जाउँ। खेल्ने है, यो ल खेल्ने भनेको चाहिँ यो पनि अब जोर हो यो चाहिँ है। अब यो खेल्ने चाहिँ केमा प्रयोग गरिन्छ भने, हामीले प्रयोग गर्दाखेरि एकैचोटि 2वटा भनौँ न सँगै प्रयोग गर्नुपर्ने सामानहरू चाहिँ अब जोर भनौँ छ हैन। अब जोर भन्दाखेरि प्रयोग भनौँ न के भन्ने, अब जस्तै जुत्ता के, अब जुत्ता चाहिँ हामीले एउटा मात्र लाउन सकिँदैन नि हैन। पन्जा भयो, पन्जा एउटा मात्र लाउन सकिँदैन। त्यसपछि मोजा भयो है, त्यस्तोमा चाहिँ हामीले खेल्ने प्रयोग गर्नु पर्छ क्या। ओके, जस्तै सिनबालमा, अब सिनबाल भन्यो भने चाहिँ यो जुत्ता मात्र भन्ने बुझिन्छ हैन। तर जुत्ताको पनि प्रकारहरू छन्। अब जस्तै कि जस्तै खुदु भन्यो भने चाहिँ छालाको जुत्ता हुन्छ है। त्यसपछि तपाईँको अरू पनि छ है। छाङवा भन्ने छ। छाङवा भन्यो भने पानीमा लाउने जुत्ता हुन्छ। तपाईँको आन्जनवा भन्यो भने सुरक्षित जुत्ता हुन्छ। त्यो पछि डिटेलमा पढ्नु होला। ओके, त्यसपछि याङमाल। याङमाल भनेको मोजा है। त्यसपछि अर्को भनेको चाहिँ छाङ्गाप, पन्जा। छाङ्गा भनेको चाहिँ पन्जा। ओके, ल यिनीहरूमा चाहिँ अब यो खेल्ने हुन्छ है। तर एउटा चाहिँ यहाँ मैले हिजो त्यो चाहिँ लेखन छुट्यो जस्तो लाग्छ। अर्को एउटा यस्तो छ के, चाक भन्छ हैन। यो चाहिँ के त भन्दाखेरि जोडाको एउटा है। जस्तै जुत्ता 2टा हुँदाखेरि त ओके ल, हान खेल्ने तु खेल्ने गर्ने हो भने, तर जुत्ता एउटा मात्र भयो भने कसरी गर्ने त भन्दाखेरि यो चाकबाट गर्नुपर्छ। ओके, यो किताबहरुमा छैन है। यो जोडाको एउटा मात्र भन्दाखेरि के भन्ने, अब जोडाको एउटा मात्र गन्ती गर्दा है। अब यो चाहिँ खास, अब यसमा चाहिँ अब वटा भन्ने आउँछ है। यो चाहिँ अब जोडा चाहिँ आउँदैन, वटा आउँछ। ओके, ल त्यसपछि जाउँ अर्कोमा जाउँ। अब 19 मा जाउँ।
आज चाहिँ एप्लिकेसनले दुःख दियो। ल अब यो खुरु है, हिजो तपाईहरुले लेख्नु भएको छ नि खुरु है, खुरु। यो मेरो एप्लिकेसन फेरि ह्याङ भयो। खुरु भनेको चाहिँ वटा नै हो, तपाईहरु आफै लेख्नु भयो नि हुन्छ। खुरु भनेको वटा नै हो, वटा। तर यो चाहिँ अब रुख गन्ती गर्ने बेला प्रयोग हुन्छ। एकैछिन ल, सबै मेटिँदो रहेछ। सर स्क्रिन शेयर गर्नु न भएन। एकैछिन गर्दैछु म। सेभ गर्दै गर्नुपर्ने रहेछ, मैले सेभ नगरिकन। ल यहाँ कहाँ पुगिसक्यो, अब माथि छाजङ्गमा पुग्यो। ल ठिकै छ है। अहिले हामी खुरुको कुरा गर्दैछौँ है। खुरु सबै कुरा डिजिटली गर्दाखेरि चाहिँ अलिकति गाह्रो रहेछ है। ल खुरु कति नम्बरै बिर्स्यो, अब कति पुग्यो है। अब खुरुमा नम्बर लेख्दिनँ, तपाईहरु लेख्नुस् अब। खुरु है, खुरु चाहिँ 19 हो। ओके। खुरु भनेको चाहिँ अब वटा है, यो वटा नै हो। तर यो चाहिँ अब रुख भनौँ न, रुखहरू अब झाडीहरू चाहिँ गन्ती गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्छ। तपाईहरुले जाँचमा आयो भने चाहिँ रुखको मात्रै आउँछ। रुख भनेको के हो त, अब थाहा पाइराख्नुहोस् ल, नामु। नामु भनेको रुख है। रुख। ल 20 मा जाउँ। 20 मा चाहिँ तपाईको छुल भनेर छ। छुल भनेको चाहिँ लाइन हो। यो लाइन चाहिँ अब दुईटा अर्थमा प्रयोग गर्न सकिन्छ। यो छुल भनेको चाहिँ एउटा चाहिँ हामी मानिसहरू उभिने हैन, जस्तै कि अब तेलको लागि लाइन हुन्छ नि, हामी टिकटको लागि लाइन उभिनेलाई पनि छुरुल सदा हुन्छ। त्यो लाइन पनि छुल हो भने मानिसको लाइन है, मानिसको लाइन पनि छुल नै हो। मानिसहरूको लाइन है छुल्नै हो भने। अर्को चाहिँ हामीले चाहिँ कस्तो हुन्छ, यो लाइन राखिन्छ नि, जस्तै कि स्कुलहरुमा बेन्चहरु 2 लाइन राख्ने गरिन्छ नि धेरै जसो। त्यसरी लाइन राख्ने बेला पनि त्यसलाई नि छुलै भन्छ। बुझ्नु भयो है। अर्को चाहिँ जाउँ ल, अलिकति छिटो जाउँ हामी। त्यसपछि आयो छुल पछि खान। तपाईहरुलाई म एकदम डिटेलमा सिकाउँदैछु है। यो थोरै कसैले थोरै मात्रै सिकाउँछ नि, यो मैले जानेको सबै सिकाइदिन्छु तपाईहरुलाई। खान भनेको चाहिँ अब भाग हो। यो भाग भनेको चाहिँ कस्तो भाग त भन्दाखेरि यो चाहिँ दराजहरूको भागहरू हुन्छ नि, दराजहरूको यो खण्ड भनिन्छ। यो त्यो खण्डलाई चाहिँ यो खान भनिन्छ। जस्तै एउटा सानो चित्र लेखेर देखाइन्छ। यो है दराजहरुमा प्राय कस्तो हुन्छ त, यस्तो हुन्छ नि हैन, हो कि हैन? यस्तो हुन्छ भने यो आन खान, टु खान, से खान, ने खान, थासट खान हुन्छ कि। यसो जुन यो भाग हुन्छ त्यसलाई खान भनिन्छ। जस्तै र्यागहरुमा पनि के हुन्छ त, तपाईको र्याग यस्तो हुन्छ भने कति हुन्छ त, 3 भाग हुन्छ नि हैन, 3 खण्ड हुन्छ, त्यसलाई नै खान भनिन्छ। ओके। ल जस्तै ओटजाङ है। ओटजाङ दराजलाई त भन्न मिल्दैन हैन, तर यो चाहिँ लुगा राख्ने दराज है यो। ल अर्कोमा जाउँ। खान पछि त्यसपछि आयो यो
खाजी है यो चाहिँ यो भनेको चाहिँ प्रकार यो हानकाजी तुकाजी भनिन्छ यो प्रकार भनेको चाहिँ के हुन्छ त जस्तै किताब कति प्रकारका छन् हैन एक प्रकार दुई प्रकार तीन प्रकार भन्ने जस्तै हो त्यस्तो बेला चाहिँ यसको प्रयोग गरिन्छ है यो बेला पनि अब ओरिजिनल नम्बर युज गर्ने याद राख्नुला ओरिजिनल हानकाजी तुकाजी यस्तो गर्ने हो एक प्रकार दुई प्रकार गर्ने बेला यसको प्रयोग गर्न सकिन्छ है जस्तै एक प्रकार है ल यो कन्ट्रोल गर्नुस् यो धेरै चाहिँ कन्ट्रोल गरेर पुग्छ यो त्यसपछि आयो गोन भनेर छ गोन है यो न गोन भनेको चाहिँ वटा नै हो तर यो चाहिँ किताब र कापीमा प्रयोग हुन्छ किताब र कापी है किताब भनेको छेक र खोङछेक है अब किताब दुईवटा भन्नु पर्दाखेरि चाहिँ छेक तुगोन गर्ने किताब दुईवटा भन्दाखेरि छेक तुगोन है पाँचवटा कपी भन्दाखेरि चाहिँ के हो त थासोटगोन खोङछेक अथवा खोङछेक थासोटगोन गर्ने ल 24 मा तपाईको छे आयो अब छे भने पनि वटा नै हो यो चाहिँ घरलाई गन्ती गर्दाखेरि है घर गन्ती गर्दाखेरि प्रयोग हुन्छ ओके ल दुचे घर भनेको बिल्डिङहरु चाहिँ हुँदैन यो साधारण हाम्रो जस्तो नेपालको जस्तो साधारण घरहरुलाई चाहिँ गन्ती गर्दाखेरि छेमा गर्ने ल दुचे छिप राख्नु अगाडि राख्दियौ छिप दुचे भनेको घर दुईवटा भनेको ओके ल 25 मा जाउँ त्यसपछि आयो फोङ्जी भनेको चाहिँ कागजको झोला है खास चाहिँ यो फोङ्जी भनेको कागजको झोला हो ल यो झोलालाई चाहिँ गन्ती गर्दाखेरि चाहिँ हानफोङ्जी तुफोङ्जी भनिन्छ सानो खास झोलाको त्यो पहिला नेपालमा त अहिले त सबै प्लास्टिकको झोला भइसक्यो हैन पहिला त्यो कागजको झोलामा राखेर दिने गरिन्छ त्यस्तोलाई चाहिँ फोङ्जी भनिन्छ है तर आजकल चाहिँ कोरियनहरुले चाहिँ प्लास्टिकको झोलालाई चाहिँ फिनिल पोङ्जी भनिन्छ के फिनिल भनेको प्लास्टिक हो भने फिनिल पोङ्जी भन्यो भने चाहिँ प्लास्टिकको झोला भन्ने थाहा पाउनुस् है प्लास्टिकको झोला प्लास्टिकको है झोला ओके ल अर्कोमा जाउँ अब 25 पछि अब 26 मा चाहिँ अब यो सजिलो छ हिजो पनि भनिसक्यो यो गुणा है यो एक गुणा यो भन्छ नि डबल टेबल चौबर भन्छ नि हाम्रोमा हैन त्यस्तो बेला चाहिँ यो प्रयोग गर्नु पर्छ है यो जस्तै यो तुपे भनौं न तुपे भन्छ तुपे भन्यो भने चाहिँ के भन्नु पर्छ त दुई गुणा भनेको हो के दुई गुणा भनेको चाहिँ हाम्रो नेपालीमा अर्को के भन्छ त यो दोब्बर अर्को ड हुन्छ है दोब्बर भनिन्छ हैन अब 3 गुणा भनेको टेब्बर त्यस्तो बेला चाहिँ यसको प्रयोग गरिन्छ ओके ल त्यसपछि 27 मा जाउँ 27 मा साङ्जा है अब यो यस्तो चीज हो कि जुन भाँडोमा राखेर गन्ती गर्यो त्यसैको अब गन्ती हुन्छ ओके हैन साङ्जा भनेको बाकस हो भने अब बाकसमा राख्यो भने के हुन्छ त एक बाकस दुई बाकस तीन बाकस गर्नु पर्दाखेरि हामीले साङ्जामै गर्ने है जस्तै कि अब 5 बाकस भनौं न ल स्याउ 5 बाकस भन्दाखेरि चाहिँ कसरी गर्ने त स्याउ भनेको सागवा है सागवा थासत साङ्जा है स्याउ 5 बाकस स्याउ 5 बाकस भन्न सकिन्छ ल त्यस्तै आठमा अब जे पनि हुन सक्छ यो बाकसमा जे राख्यो अब त्यही हुन्छ जो एक बाकस दुई बाकस भन्ने बेला चाहिँ हामीले यो साङ्जा हानसाङ्जा तुसाङ्जा गरेर गन्ती गर्ने ल अर्कोमा अब यो साङ भन्ने पनि हुन्छ है साङ भनेको चाहिँ अब जोडी यो हिजो पनि भनिसकेँ म यो साङ भनेको जोडी हो जस्तै परेवाको जोडी भन्ने एउटा लेखिदिन्छु म है पिटुल्की हानसाङ भनौँ न हान साङ भने चाहिँ परेवा एक जोडी भनेको यो दुईवटा हुन्छ है यसमा पनि
है यो दुईटा चिज चाहिँ अब भयो भने चाहिँ साङमा गर्नुपर्छ परेवा एक जोडी यसमा चाहिँ उस्तै हुनुपर्छ भन्ने छैन तर एक जोडी दुई जोडी भन्दाखेरि चाहिँ साङ प्रयोग गरिन्छ ल त्यसपछि 29 मा जाउँ 29 मा चाहिँ फान भन्ने एउटा थापै राख्नुस् है अरु सबै चाहिँदैन फान भनेको चाहिँ हामी यो 30 वटा अण्डाको क्यारेटलाई चाहिँ भनिन्छ के खास चाहिँ यो 30 वटा है 30 वटा अण्डाको क्यारेट भनेको त्यो राख्ने जुन हुन्छ नि त्यो खल्लो परेको फान त्यसलाई भनिन्छ है 30 वटा अण्डाको फान हो त्यो चाहिँ एक फान दुई फान गर्दा हानफान तुफान भन्यो भने एक फान हानफान भन्यो भने चाहिँ 30 वटा अण्डा हुन्छ तुफान भन्यो भने 60 वटा अण्डा हुन्छ ओके ल त्यसपछि 30 मा जाउँ 30 मा चाहिँ अब छक भन्ने छ एउटा यो एउटा चाहिँ याद गर्नु है छक भनेको चाहिँ पानी जहाज हो यो है पानी यो पहिला वाटर लेख्नु पर्यो अगाडि यो वटा नै हुन्छ तर यो चाहिँ पानी जहाज गन्ती गर्ने बेला प्रयोग गरिन्छ है पानी जहाजलाई चाहिँ अब यो चाहिँ अरु गाडीहरु जस्तो चाहिँ डेमा प्रयोग गर्न मिल्दैन है डेमा प्रयोग गर्न मिल्दैन यसलाई चाहिँ छकमा गर्नुपर्छ ओके ल 31 मा जाउँ अब 31 मा जाङ है यो जाङ भनेको पनि अब के भन्ने धेरै छ वटा पनि भनिन्छ भने हामी प्रति पनि भन्छ नि हैन प्रति एक प्रति दुई प्रति भन्छ नि त्यस्तो बेला चाहिँ प्रयोग गरिन्छ वास्तवमा यो चाहिँ कस्तो भने पाटलो खाले है पाटलो खाले अनि फराकिलो वस्तुहरूलाई गन्ती गर्दाखेरि जाङको प्रयोग गरिन्छ पाटलो फराकिलो है जस्तै कि पेपर कागजलाई चाहिँ गन्ती गर्दाखेरि प्रयोग गरिन्छ नोट भयो हैन नोट यो नोट पैसाको नोट है यो पैसाको नोट है यस्तो बेला अब अर्को अब सिसाहरु भयो त्यो प्लाइबोर्डहरु है यिनीहरु गन्ती गर्ने बेला पनि यसको जाङकै प्रयोग गरिन्छ है सिसा प्लाइबोर्डहरु जस्तै पातलो खाले है अब इभन अब पिज्जाहरु पनि पातलो छ रोटीहरु पातलो छ भने यो जाङमा प्रयोग गरिन्छ जस्तै पाउरोटी एउटा ढिक्का हुँदाखेरि चाहिँ एउटा गे भनिन्छ हैन त्यसलाई स्लाइस गर्यो भने त्यो स्लाइसलाई जुन एउटा स्लाइसलाई चाहिँ जाङमा काउन्ट गर्ने पनि गरिन्छ ओके ल जस यति थाहा पाइ राख्नुस् त्यसपछि आएर 32 मा 32 मा चाहिँ अब छोगाक भनेको चाहिँ टुक्रा अब कुनै पनि टुक्रा सिसाको टुक्राहरु यिनीहरु गन्ती गर्ने बेला चाहिँ यसको छोगाकको प्रयोग गर्न सकिन्छ ल यो हानछोकाक टु छोकाक भन्यो भने एक टुक्रा दुई टुक्रा भन्ने बुझिन्छ है त्यसपछि 33 मा जाउँ 33 मा चाहिँ अब फोडे अथवा माडे भन्छ है यो फोडे अथवा माडे यो भनेको चाहिँ के हो त बोरा हो अब कुनै पनि चीज बोरामा गन्ती गर्नु पर्यो सपोज चामल एक बोरा भन्नु पर्यो हैन चामल एक बोरा अब अरु कुनै पनि चीजहरु चाहिँ बोरामा दाना एक दुई बोरा भन्नु पर्दाखेरि चाहिँ यो फोडेमा धेरैसो फोडेमा प्रयोग गरिन्छ है अन फोडे टु फोडे गर्ने हो ओके ल त्यसपछि म अब यसको पुरा डिटेल लेख्दिन तपाईहरु बुझ्नु होला बोरा एक बोरा दुई बोरा गर्नु बेला चाहिँ हान फोडे टु फोडे गरेर गर्ने है ल त्यसपछि चौतीस भयो है 34 मा चाहिँ हाम्रो दोङ छ है यो दोङको मिनिङ फरक छ यसमा दोङ प्रयोग गर्दाखेरि चाहिँ के बुझिन्छ त भन्दाखेरि एउटा अपार्टमेन्टहरुको बिल्डिङ है बिल्डिङ गन्ती गर्दाखेरि यसको प्रयोग गरिन्छ भने अर्को चाहिँ प्लास्टिकको हाउस है यो तपाईहरुलाई अहिले के भन्छ नेपालमा चाहिँ टनेल भन्छ प्लास्टिक टनेल भन्छ उता चाहिँ फिनिल हाउस भनिन्छ फिनिल हाउस प्लास्टिकको हाउस भनिन्छ यो है
फिनिल हाउस है फिनिल हाउस भनेको चाहिँ प्लास्टिकको टनेल हो यिनीहरूलाई चाहिँ एउटा दुईटा तीनटा गर्ने गन्ती गर्ने बेला चाहिँ दोङमा गर्नुपर्छ है आन्दोङ तुदोङ सेदोङ नेदोङ भन्ने ओके ल अर्को तपाईहरुलाई अर्को एउटा छ यो की मात्र भनिन्छ हिजो लेखेन जस्तो लाग्छ मैले यो है अथवा किनी भनेको चाहिँ यो चाहिँ खाना पटक भनौं न यो पटकमा पटक त नभनौं खाना के एक खाना दुई खाना गर्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ है हानकी मात्र भन्यो भने चाहिँ एक खाना एक पटकको खाना भन्ने बुझिन्छ हानकी दुकी गर्यो भने चाहिँ एक पटकको खाना दुई पटक खाना भन्ने बुझिन्छ ल ल त्यसपछि 36 मा जाउँ 36 मा चाहिँ खाप राखौँ न है यो खाप भनेको चाहिँ वास्तवमा प्याकेट भन्छ हामी प्याकेट अथवा बक्स भन्छ प्याकेटै भन्छ है अब बक्स राख्यो भने हाम्रो नेपालीमा अलि फरक हुन्छ प्याकेट भन्छ चुरुटको प्याकेट है यो विशेष गरेर चाहिँ चुरुटको प्याकेटमा चाहिँ प्रयोग गरिन्छ धेरै जसो थाम्बे थु कप भन्यो भने चाहिँ के बुझिन्छ चुरुट दुई प्याकेट भनेको चुरुट दुई प्याकेट ओके ल 37 मा अब आयो ठोङ एउटा कन्फ्युजन बढाउने एउटा यो छ ठोङ भनेको खासै भाँडो है यो एक भाँडो दुई भाँडो गर्न सकिन्छ ठोङ भनेको चाहिँ भाँडो हो अब यहाँ चाहिँ ठोङ भनेको चाहिँ अलि फरक छ दुई तीनटा मिनिङ लाग्छ है यो ठोङको मिनिङ चाहिँ अब यो वटा नै हुन्छ है एउटा वटा चाहिँ केमा त हुन्छ भन्दाखेरि एउटा चाहिँ फ्यन्जी चिट्ठी है अर्को फोन छनुवा है एक कल दुई कल भन्छ हामीहरु चाहिँ त्यो बेला चाहिँ हामीले यो हानथोङ टुथोङ प्रयोग गर्न सकिन्छ है फोनमा भयो फोन कल भयो त्यसपछि मुन्चा भनेको एसएमएस भन्छ नि हामी ल एसएमएस चाहिँ 1 2 3 गरेर प्रयोग गर्दाखेरि चाहिँ यो हानथोङ टुथोङ भन्छ वटा भन्ने अर्थमा आउँछ है अर्को चाहिँ भाँडो भनौं न है यो भाँडो भनेको चाहिँ बकेट अब बकेट आउँछ अब जस्तै पानी एक भाँडो भन्दाखेरि चाहिँ मूल हानथोङ भन्न मिल्छ हैन मूल हानथोङ अब फेन टु हानथोङ भयो अब कलर एक बाल्टिन भन्छ हामी एक बाल्टिन एक भाँडो भन्ने बेला चाहिँ पनि यो ठोङ प्रयोग गर्न सकिन्छ है अर्को चाहिँ यो खरबुजा गन्ती गर्ने बेला वटा अर्कोमा चाहिँ केमा आउँछ त भन्दाखेरि यो खरबुजा हैन वाटरमेलन ओके वाटरमेलनलाई गन्ती गर्दाखेरि पनि ठोङमा गर्नुपर्छ है वाटरमेलनलाई कोरियन भाषामा यो सुबाक भन्छ है सुबाक ल यो अलि धेरै छन् है अब अझ खास खोज्दै गयो भने अझ पनि धेरै हुन्छन् तर तपाईहरुलाई यति तपाईहरुले चाहिँ जान्नु भयो भने तपाईहरुलाई चाहिँ पुग्छ खास भनौं भने पुग्छ ओके ल